everyone, welcome back to my channel. So आज म मेरो पछि भिडियो बनाइरहेको छु। So आज चाहिँ हामी साथीहरु मिलेर घुम्न लागेको। स्टार्ट पनि अहिले मैले बसबाट गरेको छु। र हामी चाहिँ अहिले लास्टमा छौँ। लास्टमा बसिरहेको छौँ तीनजना छौँ। म अनि त्यसपछि उसको चाहिँ आज बर्थडे छ शीतलको। अनि त्यसपछि हाम्रो उतापट्टि अर्को जना हुनुहुन्छ वृष्टिका। ह्यापी बर्थडे। उसको चाहिँ बर्थडे सबैले कमेन्टमा ह्यापी बर्थडे भनिदिनु है त। तीनजनाले कमेन्ट गर्ने हामी तीनजनाले हैन। क्यामेराको क्वालिटी देखेर त यस्तै हो। जस्तो आउँछ त्यस्तै हेर्दैन ल। कसै चाहिँ रिङ फ्लेक्स हानिरहेको छ नि यहाँनिर। पछाडि रियाक्सनहरू गाडी स्टार्ट गरेर नलगेपछि हामी चाहिँ पुरा पछाडि बसेर यहाँनिर यस्तो गरेर गर्मी भइसक्यो 12 भइसक्यो 12 स्टार्ट गरेर ल यहाँबाट स्टार्ट हुन्छ आँखा फुलिरहेको छ उसको जानेवाला जल्दी हामी चाहिँ पछाडिबाट के गर्दै बसिरहेको छु। हिँडेर फेरि हामी थाहा पर्ने होला के भयो भने सो हामीहरू चाहिँ हिँडिरहेको छौँ होइन। त्यहाँपट्टिको भ्यू त दामी आएको छ। चाहिँ अहिले वे टु भुन्डलमा पुगिसक्यो। तुम्हारे क्यामेरा में गयो क्या है हाय हाय त्योहरू चाहिँ यहाँनिर काफलको बोट रहेछ। अनि हामी काफल गरेको तर काँचै रहेछ चाहिँ तराईको मान्छेहरू होला। काफलहरूको बारेमा खास चाहिँ किनेर चाहिँ खाएको छु। मलाई नि एक दुईवटा देऊ भेटायो भने तर काँचो काँचै रहेछ यो भुन्डलमा चाहिँ। रातो रातो छैन आएको आयो अब त। फाइनली भुन्डल आइसक्यौँ साथीहरू। उता फोटोसुट भइरहेछ। यतापट्टि वृषिका हाई। हामी पुरा बाटोमा भराएर बल्ल बल्ल आइपुग्यौँ। अब एकछिन बसेर केक सेक खाएर हामी चाहिँ चल्दै नि। मेमोरेबल हुने भयो सबैजना यहाँ बसेर भुन्डलमा यहाँ बस यसरी। ठिक छ हजुर। अनि तपाईँहरूलाई देखाउँदिनँ नि। Happy birthday to you. Happy birthday dear Sital. Happy birthday to you. मलाई नि रमाइलो त भइरहेछ होइन। हामीहरू चाहिँ जङ्गलमा हराएर अनि फेरि भुन्डल पुगेर अनि फर्किँदैछौँ। धन्न एकजना दाइले चाहिँ ट्याक्सी भनिदिनु भएछ र उहाँ दाइले चाहिँ हामीलाई सिधा ह्याप्पी बर्थडे सन्चै छौ सिधा फर्कन यता फर्कन तिम्रो यस्तै भयो।